ले मलाई चाहिँ त्यही सिद्ध्याउने योजना ओहो र त्यो कुराको चाहिँ अब त्यसको पृष्ठभूमि त्यसमा संलग्न व्यक्तिहरू त्यसमध्ये एकजनालाई त चाहिँ ट्रकले हानेर मारियो तपाईँको एउटा पुस्तक बहुचर्चित पुस्तक टिस्टादेखि सतलजसम्म अब तपाईँले तेस्रो संस्करण पनि निकाल्दै हुनुहुन्छ भन्ने के हो कुरा सुमोजी यो किताबको विषयमा मैले यति हन्डर यति भुक्तमान पनि सहेको छु बडो दर्दनाक किसिमको मेरो जीवनमा त्यो सुन्दाखेरि पनि र अहिले पनि मलाई चाहिँ अलिकति डर लाग्छ म एकजना नवनियुक्त बहुचर्चित गृहमन्त्रीको नाम लिएर गत नेपालको कुरा जोड्दैछु त्यो कुरा के भने उहाँ त्यति बेला 24मै हुनुहुन्थ्यो र एक दिन उहाँले चाहिँ आफ्नो कार्यकर्ता अथवा चाहिँ सहायकलाई फोन गराउनुभयो मलाई कि ग्रेटर नेपालको नक्सा चाहियो आज ग्रेटर नेपालको विषयमा कार्यक्रम हुँदैछ 24मा त्यसमा चाहिँ नक्सा देखाउनु पऱ्यो तपाईँले दिनु पऱ्यो भनेपछि मैले एउटा ऐतिहासिक नक्सा उहाँलाई दिएँ त्यो ऐतिहासिक भनेको के भने 2019 मार्च 14 कि 15 तारिकमा स्विजरल्यान्डको जेनेभाको ब्रोकेन चेयर भन्ने एउटा ठाउँ छ त्यहाँ चाहिँ संसारभरिका मान्छेहरू त्यहाँ चाहिँ विरोधका स्वर लिएर आउँछन् र त्यो ठाउँमा चाहिँ प्रदर्शनी गर्न पाइन्छ त्यो ब्रोकेन चेयर भनेको चाहिँ एकदम अग्लो यसरी हेऱ्यो भने टोपी खस्ने खालको चाहिँ त्यति अग्लो चेयर छ त्यसको एउटा खुट्टो भाँचिएको छ त्यही भएर त्यसको नाम चाहिँ ब्रोकेन चेयर राखेको होइन विद्रोह गर्दाखेरि पनि सत्ताको कुर्सी भाँचिदिए भन्ने अर्थ हो त्यसको होइन त्यहाँ चाहिँ मैले ग्रेटर नेपालको नक्सा देखाएको थिएँ त्यहाँ जेनेभाका केही साथीहरू आउनुभएको थियो 5-7 उहाँहरूसँग सम्मिलित भएर हामीले त्यो नक्सा त्यहाँ देखाएका थियौँ र त्यही नक्सा मैले फिर्ता लिएर आएको थिएँ र मैले चाहिँ ऐतिहासिक नक्सा हो भनेर हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछानेलाई पठाइदिएँ र उहाँले कार्यक्रम पनि गर्नुभयो त्यसलाई नक्सालाई राखेर र त्यो त उहाँले एउटा कार्यक्रम बनाउनु थियो बनाउनुभयो मैले त्यसलाई त्यति ठुलो प्राथमिकतामा राखेर कुरा गरेको होइन मैले गर्न खोजेको चाहिँ कुरा के भने उहाँले अब टेलिभिजन कार्यक्रम छोडेर उहाँ राजनीतिमा प्रवेश गर्ने भनेर चाहिँ राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम आयोजना गर्नुभयो आफ्नो घोषणा कार्यक्रम भनौँ न त्यो घोषणा कार्यक्रममा उहाँले ग्रेटर नेपालको नक्सा टाँग्नु भएको थियो र उहाँले ग्रेटर नेपालतिर देखाएर नक्सातिर देखाएर यो मेरो देश हुनेछ भन्नुभयो तर त्यस यता आजसम्म उहाँले ग्रेटर नेपालको विषयमा सांसद भइसकेपछि पटक पटक मन्त्री भइरहँदा उहाँले त्यो कुराको उच्चारण गर्नुभएको छैन र आफू पार्टीको अध्यक्ष भएपछि आफू मातहतका कार्य समितिका केन्द्रीय सदस्यहरूलाई अथवा उहाँ संसदीय दलको नेता हो आफू मातहतका सांसदहरूलाई पनि यो विषयमा हामी बोलौँ है भनेर भनेको सुनेको छैन तपाईँले भन्नुभयो ग्रेटर नेपालको कुराको आशा कसरी गर्नुहुन्छ भनेर म तपाईँलाई प्रश्न गर्छु उहाँहरूबाट ग्रेटर नेपालको विषयमा कसरी केही गर्नुहोला भनेर आशा गर्नु अब यसो भनौँ न तपाईँले त्यति महत्त्वपूर्ण ऐतिहासिक घटनासँग सम्बन्धित नक्सा सर्लक्कै रवि लामिछानेले आफ्नो News24 कार्यक्रम उत्पादनका लागि माग्दाखेरि लगेर दिनुभयो हजुर अलिकति भए पनि जनतालाई थप जानकारी होस् भन्नका लागि त होला होइन उनले त्यो कार्यक्रम गरे आफ्नो 2 पैसा कमाउने जागिर पनि पचाए या व्यवसाय गरे नि त त्यसबाट तर तिनै व्यक्ति आज राजनीतिमा आइरहँदाखेरि त्यो विषयमा जानकार छैनन् भन्न त सकिएन त्यो नक्सा फिर्ता आयो कि आएन फिर्ता आयो आयो मैले चाहिँ यस्तो ऐतिहासिक नक्सा हो तपाईँले कार्यक्रम सकेपछि मलाई यो नक्सा फिर्ता गर्नुपर्छ भनेको सायद त्यही दिन हो कि भोलिपल्ट हो त्यो नक्सा फिर्ता आयो ल्याइदिए कि लिन जानुभयो होइन ल्याइदिनुभयो उहाँहरूले त्यति महत्त्वपूर्ण जानकारी राखेको सदस्यहरू रहेको पार्टीले उठान किन गरेन भन्नुहुन्छ त्यसो भए अब तपाईँले बेइमान शब्द प्रयोग गर्नुभयो म त्यसलाई बेइमानी भन्दिनँ अब त्यसलाई मसँगै जोड्छु अस्ति म क्याम्पसको जागिरी हुन्जेलसम्म मलाई पनि बोल्दाखेरि यति बोलियो भने जागिरी खाइदिने हुन् कि यद्यपि त्रिभुवन विश्वविद्यालयमा जति राजनीति काहीँ हुँदैन प्राध्यापकहरूको बिचमा अनि तर के भने मैले उठाएको विषय चाहिँ मलाई कारवाही गर्नुको निम्ति त पर्याप्त थियो होइन द्विपक्षीय सम्बन्ध दुई देशबिचको सम्बन्ध बिगारेको भनेर पनि जे पनि गर्न सकिने अवस्था थियो त्यो त्यसको सङ्केत पनि बेला बखतमा मैले पाएको हुनाले म चाहिँ
त्यसो म प्रस्तुत भएन र रवि लामी च्यानर्जीले अब न्यूज 24 मा हुँदाखेरि जुन स्वतन्त्रताका साथ कार्यक्रम बनाउनु हुन्थ्यो सायद सांसद भइसकेपछि मन्त्री भइसकेपछि त्यो स्वतन्त्रता त्यस रूपमा उपयोग गर्ने स्थिति नरहेको हो कि भन्न बाध्य हुनुपर्छ हामीले त अब फणी सर जो सत्तामा रहेका छन् र भोलि सत्तामा जाने आशामा बसेका छन् र जसले आफ्नो उद्देश्य पूर्तिका लागि इन्डियन समर्थन भर्थेक लगानी सहयोग अपेक्षा राखेको छ उनीहरू त आफ्नो देशको विकास स्वाधीनताका लागि नबोल्लान् लालचले दबाएको छ नि तर जो सत्ताबाट बाहिरिएको छ नि अब कहिल्यै गद्दीसीन हुन सक्दैन भन्ने सम्भावना देखिएका ज्ञानेन्द्र शाह समेत इन्डिया गएर मलाई सत्तारोहण गराइदेऊ भनेर बिन्ती बिसाएका दृश्यहरू त तस्विरमै देखिएका छन् उनैको पार्टी राप्रपा संसदमा बोल्दैन कम्पिया लोकप्रियता कमाउने एउटा मौका थियो नौटङ्की नै भए पनि अन्य विषयमा देखाइन्छ नौटङ्की तर साँच्चै देश दुखेको देशको त्यो ऐतिहासिक घटनासँग जोडिएको विषयमा भलै त्यो नौटङ्की समेत देखाइदिएदेखि त कम्तीमा एउटा विषय उत्थान भएको रूपमा त ठान्न सकिन्थ्यो त्योसम्म गरिँदैन के हो यो सुमोजी म तपाईँलाई एउटा ऐतिहासिक घटना नै हो त्यो र तपाईँले पनि सुनेको हुनुपर्ने राजा वीरेन्द्रको वंश हत्यापछि इन्डियन मिडिया नेपालको राजसंस्थाप्रति आक्रामक रूपमा प्रस्तुत भयो र उसले चाहिँ रोल्पा पुगेर त्यहाँ खेत जोतिरहेको किसानलाई समेत सोधेको छ अनि दिपेन्द्र नै दरबार हत्याकाण्डको खलनायक हो अथवा चाहिँ हत्यारा हो भन्ने ढङ्गमा चाहिँ त्यो रिपोर्टिङ भएको छ र पछि राजा ज्ञानेन्द्र श्रीपाद महाराज राजा भइसकेपछि मैले चाहिँ इन्डियाको नेपालको राजसंस्थामाथिको आक्रमणलाई मलाई असह्य भयो किनभने नेपालको राजसंस्थामाथि विमति राख्ने कुरा हाम्रो देशभित्र आन्तरिक कुरा हो तर बाहिर मुलुकले त्यसमाथि आक्रमण गर्छ भने त्यो चाहिँ हामीले सहन मिल्दैन हुँदैन र त्यो सही हुँदो पनि रहन्छ अनि मैले एउटा लेख लेखेँ अनि त्यो चाहिँ जनआस्था पत्रिकामा मैले दिएँ र त्यो चाहिँ त्यो छापिएको भए जनआस्था पत्रिकाको आधा पेज झन्नै हुन्थ्यो अनि तर मैले चाहिँ बुधबारको दिन त्यो पत्रिका हेर्दाखेरि जुन दुर्गार थापिन्छ भनेको थियो मैले हेर्दाखेरि मैले त देखिनँ मेरो आर्टिकल अनि मैले त्यहाँ मेरो नातेदार हुनुहुन्छ एकजना पत्रकार उहाँलाई सोधेँ फोन गरेर अनि मेरो त लेख छैन त भने अनि होइन छ पछाडिको अन्तिम पृष्ठमा छ तपाईँको सबभन्दा सुरुमै भने अनि मैले फेरि हेरेँ अनि मैले भने छैन त भने म चाहिँ मेरो चाहिँ दिमागमा के छ मेरो त लेख आधा पेज लामो छ आधा पेज हुन्छ त्यहाँ अनि काहीँ पनि छैन भनेपछि अनि हेर्नु न वारीदेखि पारीसम्म चार लाइन जति होला भन्नुभयो अनि यसो हेरेको त नभन्दै वरपर चार लाइन रहेछ अनि मैले प्रश्न गरेँ मेरो त आधा पेज जति हुन्थ्यो यो के गरेको भन्दाखेरि चाहिँ तपाईँको लेख आर्टिकल चाहिँ हामीले जब टाइप गर्दैथ्यौँ सेना बसेको थियो हतियार लिएर अनि लाइन लाइन पढेर हटाउँदै जाँदा यति मात्रै बाँकिरह्यो साई सेनाले त्यसरी सेन्सर गरेको हजुर होइन भनेपछि एन्टी इन्डियन त नभनौँ त्यसलाई हाम्रो देशको तत्कालीन राजसंस्थाको पक्षमा र हामीमाथि घात गरेको चाहिँ इन्डियाले हो भन्ने कुरा चाहिँ तत्कालीन साई नेपाली सेनालाई असह्य भयो र मेरो आर्टिकल चाहिँ आधा पेजबाट चार लाइनमा झऱ्यो मैले भन्न खोजेको ती साई सेना श्रीमत महाराजराज ज्ञानेन्द्र विजयक्रम शाहदेवका थिए होइन
अनि हामी चाहिँ ज्ञानेन्द्रलाई के भन्छौ बडो राष्ट्रवादी भन्छौ तर उनका मान्छेहरु त इन्डियाका भक्त रहेछन् अनि इन्डियाको भक्त नेपालमा राष्ट्रवादी कसरी हुन्छ भन्नुस् त तपाई मलाई त्यसकारणले म तपाईले आज जुन प्रश्न उठाउनु भो यो प्रश्न वास्तवमा बहु कोणात्मक छ के अर्को कोण के हो भन्नुहुन्छ भने रवि लामिछानेले काली नदीमा पश्चिमपट्टि इन्डियाले नेपालसँग सहमति नगरीकन एकपक्षीय रूपमा तटबन्धको निर्माण गर्दा स्थायी तटबन्धको निर्माण गर्दा यो विषय चाहिँ उठाउँदै ल कालापानीमा कुरा गर्ने कि काठमाडौँमा कुरा गर्ने म तपाईँसँग कुरा गर्न तयार छु भनेको हो नि रवि लामिछानेले इन्डियन पक्षलाई इन्डियन पक्षलाई मिडिया मार्फतबाट मिडिया मार्फतबाट कयौँ कोणमा त हिन्दीबाट पनि नेपाली बुझ्दैन होला भनेर हिन्दीबाट हिन्दीलाई ट्रान्सलेट गरेर अङ्ग्रेजीबाट समेत उनले कार्यक्रम सञ्चालन गरे एबी न्युज टेलिभिजन के अरे न्युज 24बाट होइन त्यो त कार्यक्रम सञ्चालन गरेको अर्कै कुरा हो म उहाँ मन्त्री भइसकेपछि सांसद भइसकेपछि कुरा गर्दैछु होइन अनि अब अहिले उहाँ फेरि मन्त्री हुनुभयो उहाँ मन्त्री नवनियुक्त हुनुहुन्छ उहाँलाई चाहिँ बधाई छ तर मेरो अपेक्षा उहाँसँग के भने नेपालको सीमा अहिले नेपाली सेनाले नभएर सशस्त्र प्रहरी बलले हेर्छ होइन अनि नेपालको सीमावर्ती दार्चुला जिल्लामा एक ठाउँबाट अर्को ठाउँमा नेपाली भूभागमा जानु पऱ्यो भने इन्डियन टेरिटोरी भएर जानुपर्छ यो आफैमा लाग्नुपर्छ कुरा हो तपाईँको गेट नेपालको त भूभाग फेरि नेपाली हो नि त त्यो हो तर त्यो चाहिँ अब नेपाल सरकारले जबसम्म औपचारिक रूपमा दाबी गर्दैन तबसम्म त्यसलाई हामीले पनि ग्रेटर नेपालको एक्टिभिस्ट भएको भए तापनि त्यसलाई इन्डियन टेरिटोरीभित्रै लिनुपर्छ यद्यपि हामी जहिले पनि बोल्दाखेरि इन्टिग्रल पार्ट अफ ग्रेटर नेपाल तत्कालको लागि त्यो इन्डिया नियन्त्रित छ अतिक्रमण र नियन्त्रण भन्दा पनि त्यो त कब्जा हो त्यो उपनिवेशमा छ इन्डियाको उपनिवेशमा रहेको नेपाली भूभाग नेपाली भूभाग जसलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा समेत यो हाम्रो टेरिटोरीमा चाहिँ इन्डियाको कब्जा छ त्यसलाई चाहिँ छोड्नको निमित्त त्यसलाई मुक्त गर्नको निमित्त अन्तर्राष्ट्रिय जगतले पनि इन्डियालाई भन्नु पऱ्यो भन्दै हामी माग राख्दै आइरहेका छौँ अनि त्यो पारीबाट नेपालीहरू यात्रा गर्न बाध्य छन् उसको टेरिटोरी उसको टेरिटोरीमा चाहिँ गएर अनि फेरि नेपालतिर छिर्नुपर्ने अवस्था छ जुन लाजमर्दो कुरा हो त्यो चाहिँ बजेट नभएर भनिन्छ नेपाली सेनाले भनिराखेको छ त्यो बाटो तर नेपाली सेनालाई पनि बजेट दिएको छैन र हेर्नुहोस् त्यो बजेट पनि फेरि खरबौँ रुपियाँको होइन त्यो कति पऱ्यो 1 अरब रुपियाँमा त्यो बाटो भन्छ तर पैसा रोकेको छ अनि कसैको गतिमा चाहिँ त्यो बाटो भनिराखेको छ त्यहाँ 2-3 वर्ष अगाडि म चाहिँ पुष्य गतेको छन् के अरे यो राष्ट्रिय टोपी दिवसको बेला पनि थियो झन्डा दिवस पनि थियो के अरे त्यति बेला हामी त्यहाँ गएर हामी कालापानीदेखि माथि यता नेपालकै भूभाग हुँदै लिपुलेकसम्म जाने योजनामा थियौँ तर पुष महिना परेको हुनाले हिउँ परेपछि जान नसकेर हामी फर्क्यौँ अनि त्यति बेला अनि त्यहाँ कुरा हुँदाखेरि चाहिँ अब नेपालले त्यो बाटो बनाउनलाई जब कोटेसन आह्वान गर्छ अनि कसैले चाहिँ ठेक्का पनि पाउँछ तर ठेक्का पाएपछि उसले काम गर्दैन किन यस्तो हुन्छ भन्दाखेरि त्यहाँ प्रबुद्ध व्यक्तिहरूले के भन्यो भने उसले ठेक्का पाएर काम गरेपछि जति नाफा गर्छ त्यो नाफाको 100 गुणाभन्दा बढी पैसा इन्डियाले दिन्छ र उसले कामै गर्दैन काम नगरिदिए काम नगर्नको निमित्त अनि जहिले पनि ठेक्का लाग्छ तर काम हुँदैन ठेक्का रद्द हुन्छ काम नगरी इन्डियाबाट पैसा आउँछ नाफा कमाइराखेकोले हजुर त यो कुरा सर यो कुरा अहिलेका गृहमन्त्री रवि लामिछानेलाई थाहा हुनु पऱ्यो र उहाँले त्यो बाटो द्रुत गतिमा छिटोभन्दा छिटो बनेर नेपाली जनता त्यहाँका नागरिकहरू हिँड्न पाउनु पऱ्यो र उहाँले अर्को काम के गर्नु पऱ्यो भने त्यहाँका जनता अब नुन तेल अनि दाल चामलका निमित्त पारी जानुपर्छ धारचुला उतापट्टि धारचुला हो हाम्रोपट्टि धारचुला होइन एउटै रेन्ज हो भूगोल एउटै हो खालि बिचमा काली नदी बगेको छ काली नदी पश्चिम धारचुला काली नदी पूर्व
दार्चुला अनि त्यहाँ चाहिँ सस्तो मूल्यको सुपथ मूल्यको भन्छ नि यहाँ त्यस्तो पसल हुनु पर्यो नि त ताकि कमसेकम दाल चामल पिठो नुन तेल अनि ग्यास मोटी तेल जुन चाहिँ दैनिक जीवन गुजारा गर्नको निमित्त आधारभूत आवश्यकताका वस्तु हुन् ती वस्तुहरूको सुपथ मूल्यको पसल हुनु पर्यो त्यो कहाँ कहाँ हुनुपर्छ भन्ने कुराको अध्ययन सर्वेक्षण स्थलगत अध्ययनका निमित्त अहिलेका गृहमन्त्रीले अध्ययन तत्काल अध्ययन गराउनु पर्यो अनि बल्ल अनि सशस्त्र प्रहरी बलको एउटा राम्रै सङ्ख्यामा त्यहाँ उपस्थिति हुनु पर्यो उतापट्टिको चाहिँ बिएसएफ देख्दाखेरि हाम्रो सशस्त्र प्रहरी बलका मान्छेहरू डराउने हुनु भएन सङ्ख्या पनि महत्त्वपूर्ण कुरा उनीहरू उतापट्टि 500 हुने अनि हाम्रो 50 हुने हुन्छ हामीले त सीमा जब सीमाको रक्षाका निमित्त कसैलाई खटाइन्छ भने सीमाको रक्षा गर्न सक्ने सङ्ख्या पनि हुनु पर्यो त्यो किसिमको प्राविधिक क्षमता भनौँ न हतियारका हिसाबले हतियार चलाउनु पर्ने अवस्था आयो भने हाम्रो पनि गुणस्तरीय हतियार हुनु पर्यो त्यतापट्टि पनि ध्यान जानु पर्यो त्यतापट्टि ध्यान यदि रविलाम छानेको गयो भने ल उहाँ गृहमन्त्रीका रूपमा सशक्त हुनुहुँदो रहेछ भन्ने कुरा देखिन्छ अब तपसिलका कुराहरूमा काम गर्ने गरी मात्रै उहाँ अगाडि बढ्नुहुन्छ भने अब हामीले एक थान मन्त्री पायौँ मात्रै भन्नुपर्छ हामीले सर यो अलिकति उग्र निराशाजनक या अलिकति घृणा भाव फैल्याउने जस्तो सुनिएला तर त्यस अर्थमा नबुझियोस् भन्दै जस्तो यी तमाम घटनाहरू हामीले स्मरण गर्दैछौँ नि नेपालको हविगतका सम्बन्धमा कारक इन्डिया भइरहेको तथ्यले त्यो देखाउँछ नि अब यो कि इन्डिया मात्रै रहन सक्ने कि नेपाल मात्रै रहन सक्ने या इन्डिया रहन्जेल नेपाल सधैँ प्रताडित भइरहनु पर्ने त्यो बाध्यात्मक अवस्था पनि हो भन्न सकिन्छ सकिँदैन यो ध्रुव सत्य कुरा एउटा चाहिँ के भने साहसपूर्ण घटना नेपालमा घट्यो त्यो के भने 2072 सालको संविधान जारी नगर्न जारी हुनबाट रोक्न इन्डियाका तत्कालीन विदेश सचिव अहिलेका चाहिँ विदेश मन्त्री एस जयशङ्कर यहाँ आएर चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइराला अनि नेकपा एमालेका नेता केपी शर्मा ओली अनि अहिलेका प्रधानमन्त्री नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सामूहिक रूपमा तर्साउनसम्म तर्साए भन्ने कुरा बाहिर आयो तर उहाँहरू टसको बस हुनु भएन उहाँहरूले निर्धारित मितिमा संविधान घोषणा हुन्छ भनेर उहाँलाई चाहिँ सन्देश दिनुभयो नभन्दै त्यो मितिमा संविधान घोषणा पनि भयो र त्यो कुरालाई इन्डियाली पक्षले आफ्नो इन्सल्टका रूपमा लियो र कति हेफा मनोविज्ञान उसको रहेछ नि उसले चाहिँ नेपाल विरुद्ध नाकाबन्दी गर्यो त्यो नेपाल हामी कमजोर मैले नेपाललाई कमजोर रूपमा प्रस्तुत गर्न खोजेको होइन तर के भने हामी 2072 सालको वैशाख 12 गते गयो नि पहिलो भूकम्प वैशाख 12 गते हजुर त्यो भूकम्प र त्यसभन्दा पछाडि फेरि पछि 29 गतेतिरको अर्को झन्नै त्यति नै शक्तिशाली भूकम्प दुईपटक गएर थङचिलो भएको हाहाकार थियो हाहाकार मचिएको अवस्थामा नाकाबन्दी गरेर पेट्रोलियम पदार्थ लगायत औषधि समेत रोकेर जुन दानवीय प्रवृत्ति देखाएको थियो तर के भने संविधान त जारी गरे नेताहरूले त्यहाँ एकजना मात्रै नेता चाहिँ इन्डियाको पक्षमा लागेको भए संविधान घोषणा हुँदैन थियो तिनवटा पार्टीका चाहिँ नेतामध्ये एकजना त तिनटै एक भए तिनैजना यसर्थ इन्डियाको अत्याचार खेप्न गाह्रो भए पनि हार चाहिँ मान्ने स्थितिमा नेपालीहरू छैनन् छैनन् त्यस कारणले अहिले पनि अब अहिले चाहिँ अब इन्डियनहरूको चाहिँ रोइ कराई केमा छ ल चिनले जित्यो ड्रागन हाबी भयो अहिलेको सरकारमा उसको रोइ कराई त्यही नै हो अहिले किन हिजोसम्म प्रचण्डलाई हाम्रो घोडा हो देउबा चाहिँ तपाईँ लामा छ के अरे प्रचण्डलाई चढाइराखेका छौँ भन्थ्यो अनि केपी ओली चाहिँ चिन परस्त हो अब हामीलाई चाहिँ यही सरकार ठिक छ भन्थ्यो अब अहिले चाहिँ केपी ओली सम्मिलित सरकार बनेपछि केपी ओलीको पार्टीका सम्मिलित सरकार बनेपछि उसलाई चाहिँ बरु
औडा भएको छ हैन र उनीहरूलाई सोधेर उनीहरूको इच्छा अनुसार यहाँ सरकार बनाइदिनु पर्ने उनीहरूको इच्छा अनुसार सरकार ढालिदिनु पर्ने उनीहरूको इच्छा अनुसार उनीहरूले भने अनुसारको व्यक्ति डीएसपी अथवा एसएसपी सरुवा हुनुपर्ने उनले भनेको व्यक्ति एआइजी हुनुपर्ने प्रचण्डले एकपटक भाषण गरेका थिए तर उनी पनि त्यही प्रवृत्तिमा गए उनले चाहिँ राम्रो कुरा गरेका थिए इन्डियाले म्याक्रो म्यानेजमेन्ट त गरेकै छ स्थूल व्यवस्थापन तर माइक्रो व्यवस्था म्यानेजमेन्ट चाहिँ नगरोस् माइक्रो भनेको कुन स्टुडियोलाई कहाँ खटाउने परराष्ट्रमा कुन मान्छेलाई सचिव बनाउने मुख्य सचिव कसलाई बनाउने एआइजी कसलाई नियुक्त गर्ने अधिकृत कसलाई बनाउने अनि त्यहाँ चाहिँ एसएसबी कसलाई पठाउने यी काममा इन्डियन एम्बेसीको चासो छ यसमाथि ध्यान जानु पऱ्यो अहिलेका नवनियुक्त गृहमन्त्रीको यो बुझ्नु पऱ्यो बुझ्नु पऱ्यो तपाईँले अघि जुन कुरा भन्नुभयो कि हामी जहिले पनि इन्डियाबाट थिचोमिचोमा परि नै रहन्छौँ त भन्ने जुन कुरा हो यो हाम्रो मनोविज्ञानमा भर पर्छ हामी भित्रै कुर्सीको दौडमा जाने हो भने हामी काठमाडौँ केन्द्रित दौड लगाउँ न किन लैनचोर केन्द्रित दौड लगाउँछौँ किन दिल्ली केन्द्रित दौड लगाउँछौँ कोही पनि दिल्ली नजाने हो भनेदेखि त यहीँबाट व्यवस्थापन हुन्छ तपाईँ गेट नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष लामो समय गेट नेपालको माग र एजेन्डा बोकेर राष्ट्रियताका मुद्दाहरू लिएर आन्दोलित हुँदै आउनु भएको छ र तपाईँको एउटा पुस्तक बहुचर्चित पुस्तक टिस्टादेखि सतलजसम्म कति सालमा प्रकाशन भएको थियो पहिलो यो 55 सालमा पहिलो संस्करण अनि 56 कि 57मा दोस्रो संस्करण दुवै संस्करणमा गरेर कति कपी बिक्री भयो धेरै भएन त्यो चाहिँ 10,000 5,000 प्रति भयो जे होस् 5,000 मान्छेले तपाईँको पुस्तक पढे किनभने एकजनाले किनिसके पछाडि त 10,000 पनि पढ्ने चलन छ त्यसो हुँदाखेरि त झन् बढी मानिसहरूले पढे त्यो इतिहासका तथ्यहरू अब तपाईँले तेस्रो संस्करण पनि निकाल्दै हुनुहुन्छ भन्ने के हो कुरा सुमोजी यो किताबको विषयमा मैले यति हन्डर यति भुक्तमान र यस्तो आरोप पनि सहेको छु त्यो सुन्दा तपाईँ हाँस्नुहुन्छ होइन अब यो किताब चाहिँ निकाल्ने र कतै लगेर ठुलो सङ्ख्यामा बेच्ने भन्ने एउटा योजना त्यो विषयमा तपाईँलाई म छुट्टै अन्तर्वार्ता दिन्छु किनभने त्यो बडो दर्दनाक किसिमको मेरो जीवनमा त्यो सुन्दाखेरि पनि र अहिले पनि मलाई चाहिँ अलिकति डर लाग्छ अनि अर्को कुरा चाहिँ के भने यो किताबको माग एकदम धेरै भयो कि सुरुमै 700 कपी चाहिँ मेरो एकजना साथीले लिने भन्नुभयो भनेखेरि मैले 700 कपी तपाईँ के गर्नुहुन्छ भनेको माओवादीबाट माग भयो जङ्गलमा पठाउनु पर्ने भयो भनेर उहाँले 700 कपी चाहिँ किनेर मलाई तुरुन्तै हातातै पैसा दिनुभयो किनभने एउटा लेखकले 700 कपी किताबको चाहिँ एकैचोटि मूल्य पाउनु भनेको पनि हुन त नेपालकै घटनामा जोड्दा पनि यो पहिलो हुनसक्ला होइन होइन एकैजनालाई बेच्नु भनेको अनि फेरि एकैचोटि पैसा पाउनु एकैचोटि अनि किताब सिद्धियो अनि मलाई चाहिँ किताब पसलेहरूले चिन्ने अनि मैले पनि अरू कुनै किताबहरू खोज्दै जाँदाखेरि किताब पसलमा जाने त्यो किताब कहिले आउँछ भन्ने अनिखेर मैले चाहिँ अब 6 महिनापछि भन्ने कसैलाई 2 महिनापछि भन्ने तर किताब कहिले पनि ननिस्किने अनि एकजना व्यक्तिले त मलाई के भन्यो एउटा चाहिँ किताब पसलले भने तपाईँलाई यो किताब ननिकाल्न इन्डियाले पैसा दिएको छ कि के हो भन्यो है यो त गम्भीर प्रश्न हो आरोप नभनौँ किनभने किताब बिक्री हुन्छ तर फडिन्द्र नेपाल किताब निकाल्दैन भनेपछि त आयो बजारमा आयो त्यस पछाडि आउँदैन आउँदैन मान्छेहरू चाहिँ यो किताब निस्क्यो यो किताब निस्क्यो भन्ने सोध्न आइरहन्छन् अनि किताब निकाल्दैन फेरि किताब बिक्री हुन्छ सबैले भन्छन् तपाईँ निकाल्नुहोस् मैले किन अहिलेसम्म निकालिनँ भन्ने कुराको एउटा छुट्टै एउटा चाहिँ तपाईँसँग अन्तरङ्ग कुरा गर्छु अनि यस्तो पनि हुन्छ र भनेर चाहिँ हो कि होइन हो कि होइन होला भन्ने किसिमको पनि हुन्छ त्यसलाई चाहिँ मैले त मलाई भन्दिनँ अनि र अहिले म चाहिँ त्यसको परिवर्धित संशोधित संस्करण निकाल्ने तयारीमा काम गरिरहेको छु त्यो भयङ्करै हन्डर हो सर त्यो पुस्तक तपाईँको जुन प्रकाशनमा
उगर बाथ्यो अवरोध भयो बजारमा सर्टेज भयो नि हजुर त्यो विशेषै अत्यन्तै खतरनाकै डरै लाग्दो छ कि त्यहाँ कुरा के थियो भने अब तपाईले सोधि हाल्नु भो आंशिक कुरा चाहिँ म भन्छु अब त्यसमा तीन जना व्यक्तिहरु थिए एक जना म चार जना भयो उनीहरुले मलाई चाहिँ त्यही सिद्ध्याउने योजना ओहो सिद्ध्याइ नै दिने हजुर र त्यो कुराको चाहिँ अब त्यसको पृष्ठभूमि त्यसमा संलग्न व्यक्तिहरु त्यसमध्ये एक जनालाई त चाहिँ ट्रकले हानेर मारियो फर्टिसर एउटा चाहिँ गोप्य स्रोतका अनुसार इन्डियाले नेपालमा कुनै पनि हालतमा ज्ञानेन्द्रलाई राजा बनाइदिने सशर्त र त्यसपछाडीको परिस्थिति उसको लामो गन्तव्य व्याख्या गरिएको थियो र त्यसका लागि इन्डियन खुफिया निकायका अधिकारीहरु काठमाडौँमा छ्याप्छ्याप्ती छन् भन्ने सूचना आएको थियो त्यो लगत्तै फेरि तबेलाको घोडा भन्ने कुरा पनि इन्डियन अधिकारी सेनाको चाहिँ अवकाश प्राप्त जनरल अशोक मेहता अशोक मेहता अहिले हरेक मिडियामा यो चर्चित छ उनी हैन त्यसपछाडी यो सरकारको को गठबन्धन नै अदल बदल भयो यो यो हल्ला साच्चै यथार्थ हो कि भन्ने कुरा चाहिँ कहीं कतै प्रचण्ड आतिएर साच्चै त्यो सत्य थियो र यतातिर ओली तर्फ आए भन्नको लागि मलाई अलिकति कौतूहल त तपाईले यस सम्बन्धमा केही जानकारी प्राप्त गर्नुभएको छ एउटा कुरा सुमोज जी तपाई के बुझ्नुस् भने नेपालको राजसंस्थालाई राजसंस्थालाई नै भन्नु न विस्थापित गर्ने काम अब अपदस्थ नभनु के भने राजाको वंश हत्या नै भयो धेरै मान्छेहरु अब ठूलै नेताहरु खासगरी राजावादी नेताहरु इन्डियाले राजा फर्काइन्छ योगी आदित्यनाथले मोजेला भनेर सर्लक्क चाहिँ राजदण्ड र श्रीपेद राजालाई बुझाइदिन्छ बुझाउन लगाइदिन्छ भन्ने छन् तपाईलाई म एउटा घटना सुनाउँछु तपाईले पनि सुनेकै हो के चाहिँ चाहन्छ भने उले चाहिँ आरएसएस का मान्छेहरुको प्रयोग गरिराखेछ परिचालन गरिराखेछ नेपालका धर्मका मठाधीशहरुलाई प्रयोग गरिराखेछ कि इन्डिया र नेपाल चाहिँ सांस्कृतिक रूपमा एक हुन् धार्मिक रूपमा एक हुन् हिन्दू सनातन धर्म मान्ने सन्दर्भमा नेपाल र इन्डिया एक हुन् र हिन्दुस्तान भनेको त्यस त्यसर्थ त इन्डियाले भनेको हिन्दुस्तान त फेरि नेपाल पनि होला नि त फेरि प्रेसिडेन्ट साले त असल हिन्दुस्तान त नेपाल हो भनेर पहिले नै भनेको कुरा हामीले दिव्य प्रदेशमा सुनेकै छौ रियालिटी पनि त्यही नै हो र तर सांस्कृतिक रूपमा इन्डिया र नेपाल एकदम सर्वथा भिन्न मुलुक हुन् 80% भन्दा बढी सांस्कृतिक कुराहरू नेपाल र इन्डियासँग मिल्दैन दशैं मान्ने कुरा भन्नुस् तिहार मान्ने कुरा भन्नुस् तीज मान्ने कुरा भन्नुस् अनि के जनै पूर्णिमाको कुरा गर्नुस् जुन जति पनि मेजर चाडपर्वहरू छन् नेपाल र इन्डियामा एउटै नामका भए पनि त्यो चाहिँ नेपालमा जुन ढंगले मनाइन्छ त्यो भन्दा पृथक ढंगले इन्डियामा मनाइन्छ इन्डियामा जसरी मनाइन्छ त्यो रूपमा नेपालमा मनाइदैन तर दुर्भाग्य हेर्नुस् अहिले एउटा घटना म तपाईलाई सुनाउँछु यो हामी त्यसलाई जनै पूर्णिमा भन्छौं अनि हामीले बाँध्ने डोरोलाई रेखी डोरो भन्ने भन्थ्यौं अनि अहिले अब हेर्दा हेर्दै राखी भयो राखी भयो रेखीबाट राखी भयो त्यो हाम्रो चाहिँ शैली होइन हाम्रो त पण्डितले आएर अब पण्डितकामा गएर हामीले चाहिँ भन्नु न रंगीन डोरो कसैले स्वास्नी मान्छेले देब्रे हातमा भन्छन् लग्ने मान्छेले दाहिने हातमा लगाउने हो अब त्यसो त इन्डियाकै पनि सम्भ्रान्त कुलीन परिवारले प्रचलनमा ल्याएको विवाह भन्दा केही दिन अगाडि हल्दी भन्दा अब अहिले नेपालको चाहिँ झुपडी झुपडीमा एउटा चाहिँ आफू पनि त्यस्तै कुलीन भएको देखाउनको लागि आफू पनि त्यस्तै शिक्षित र सम्पन्न भएको उच्च कुल घरानिया भएको देखाउने एउटा त्यो द एउटा हुन्छ नि त्यो बेग्लै मनोविज्ञान त्यसले घर गरेर उनीहरू पनि त्यो संस्कारमा अभ्यस्त भएका नेपालीहरू कयौँ देखिन थाले होइन हिन्दी टेलिसिरियलमा कुनै स्वास्नी मान्छेले कस्तो साडी लगाउँछ पछाडिपट्टि कति भाग चाहिँ छोडेर के अरे देखाउँछ देखाएर चाहिँ चोली लगाउँछ अब त्यसको हुबहु नकल यहाँ गरिन्छ
अनि अब चाहिँ हुँदा हुँदा अब तपाईले भन्नु न अब एउटा सांस्कृतिक अहिले चाहिँ आउँदैन अब भखर चाहिँ शिवरात्रि हुँदैछ अब भदौतिर आउँछ के अरे तीज त्यतिबेला उनीहरुको त कडवा चौथ महत्त्वपूर्ण हो हाम्रोमा चौथी भनेको त काँक्रो फर्सी चोर्ने हो तपाईलाई थाहा छ होला नि हो मैले त चोरेको छु हो गाउँ घरमा त दैलोमा बाहिरको चाहिँ विचार गर्ने के अरे त्यो ढिकीमा जाँतोमा पिसाब पिसाब गरिदिने त्यो अभद्र व्यवहार गर्ने त्यो शैली पनि एक दिनलाई चाहिँ माफ भन्ने छ होइन त्यो चाहिँ कसरी उचित गल्ता कसरी बढ्यो त्यो चाहिँ त्यस्तापट्टि मैले अध्ययन गरेको छैन त्यस्तो पनि गरिन्छ काँक्रा फर्सी चोर्ने त त्यो चाहिँ अब चाहिँ चोरेकै हुन्छन् होइन उनीहरूको त कडवा चौथ नेपालका महिलाहरूको त ऋषि पञ्चमी महत्त्वपूर्ण हो त्यस पछाडि त्यो सिद्धिन्छ अघिल्लो दिन पानी पनि नखाइकन सक्नेहरूले व्रत बस्नेछ उनीहरूकोमा कडवा चौथमा छ अब हेर्दै गर्नु होला अब कडवा चौथ चाहिँ यहाँ हाबी हुन्छ त्यो भनेको कस्तो रहेछ त्यो भनेको चाहिँ व्रत बसेर आफ्नो श्रीमानबाट खानाको निमित्त अनुमति लिन भन्दा पहिले एउटा चाहिँ जालीले चौथीको चाहिँ जुन हेरेर समापन गर्ने अब हुँदा हुँदा इन्डियन संस्कृतिको अतिक्रमण बढ्दै जाँदाखेरि छोरीले बाउको खुट्टा ढोग्नु पर्ने पनि त आउला नि होइन या बहिनीले दाजुको खुट्टा ढोग्ने हामीले त चेलीबेटीलाई त देवी भगवान् लक्ष्मीको रूपमा पूजा गर्छौँ पञ्चकन्या भनेर हामी पूजा गर्छौँ त्यो पञ्चकन्याको संस्कार त हाम्रो हो नि त्यो त इन्डियाको त होइन फडणवीस सर यहाँलाई स्वागत छ हजुर नमस्कार तपाईँ एक सूत्रीय एजेन्डा लिएर राजनीतिमा होमिनु भएको व्यक्ति अनवरत रूपमा ग्रेटर नेपालको मुद्दालाई उत्थान गर्दै आउनु भएको छ विगतमा यहाँको पेसागत कार्यले गर्दा कहीँ कतै पूर्ण समय दिन नसकेको भनेर पनि केही समय अगाडि यहाँले व्यक्त गर्नुभएको थियो आज तपाईँ पूर्णकालीन हुनुभएको छ ग्रेटर नेपालको मुद्दा बोकेर विषयहरू उत्थान गर्नको लागि भन्ने अर्थमा बुझियो भने कति सत्य यो सत्य नै हो तपाईँले भन्नुभयो एक सूत्रीय म चाहिँ अस्तिको फागुन पन्ध्र अहिले त फागुन महिना नै हो फागुन पन्ध्रमा आफ्नो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पाटन समिति क्याम्पसबाट अवकाश लिएपछि म चाहिँ एकसूत्रीयबाट बहुसूत्रीयमा गइसकेँ बहुसूत्रीय भनेको अब मेरो जीवनको जुन बाँकी समय छ त्यसमा मैले उठाउने विषय भनेको चाहिँ ग्रेटर नेपाल मात्रै होइन अब जनजीविकाका महत्त्वपूर्ण प्रश्नहरूमा पनि मेरो चाहिँ ध्यान जान्छ राजनीतिमा चाहिँ हाम फालिहाल्ने त्यो मोहदम छैन तर के भने त्यसको पृष्ठभूमि तयार गर्ने कुरामा चाहिँ म निसन्देह अगाडि बढिसकेँ अब भर्खरै मात्र पुनर्गठित सरकारमा गृहमन्त्रीमा पनि नयाँ अनुहार रवि लामिछानेको प्रवेश छ परराष्ट्र मन्त्री हिजोका गृहमन्त्री नारायण काजी श्रेष्ठ छन् तपाईँको खास मुद्दा यसैसँग विशेष सम्बन्धित होला प्रचण्ड यसै पनि युद्धकालीन समय इन्डियन विस्तारवादका विरुद्ध सुरुङ युद्धको घोषणा गरेका व्यक्ति पछिल्लो समय तपाईँ केही मुद्दा ग्रेटर नेपालको विषयमा पनि उत्थान गरेका थिए इतिहासको अर्काइभमा अहिले पनि हेर्न सकिन्छ मैले भन्दा बढी र मैले भन्दा सशक्त ढङ्गमा उहाँले चाहिँ पश्चिम नेपालमा गएर बोलेको कुरा भिडियो तपाईँले चाहिँ सार्वजनिक गर्न सक्नुहुन्छ उहाँको प्रचण्डको अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको म छक्क परेँ कि उहाँले ग्रेटर नेपालको बारेमा जसरी आफ्नो धारणा व्यक्त गर्नुहोस् त्यसको पक्षमा त्यो सुनेर म चाहिँ ग्रेटर नेपालको अभियानकर्ता हो कि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अभियानकर्ता हो भनेर छुट्याउन मलाई नै गाह्रो पऱ्यो त्यति सशक्त ढङ्गले र त्यति पोजिटिभ भएर बोल्नुभएको छ उहाँले हजुर अब तपाईँको के छ नयाँ अनुहार जो देखिएको छ मन्त्री परिषदमा हजुर तपाईँको आशा अभिलाषा उहाँहरूलाई सन्देश ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको तर्फबाट मैले आज ट्विटर र फेसबुक दुवै ठाउँमा पोस्ट गरेको छु एउटा कुरा त्यो मैले चाहिँ के भने अब नवनियुक्त परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठका प्राथमिकता सूचीहरू थुप्रै होलान् काम गर्ने प्राथमिकतामा अब सूची गर के अरे सूचीको जो हामी क्रम भन्छौँ त्यो क्रम चाहिँ अब लामो होला त्यसमा अगाडि आउँछ कि आउँदैन कुन विषय पछाडि आउँछ कुन विषय अगाडि आउला
मैले चाहिँ के भने भने चुच्चे नक्सा निकट विगतका दुईटा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली त्योभन्दा पछिल्ला नारायण साउद होइन एनपी साउद अनि उहाँहरूले प्रदीप कुमार गेवालीले सरासर ढाट्नुभयो एउटा कुरा हामीले त चिनलाई पनि पठाएको थियो अथवा अन्तर्राष्ट्रिय जगतलाई हामीले नक्सा पठाएको थियो चाहिँ नक्सा भन्नुभयो अनि त्यसको खण्डन गर्दै एनपी साउदले चाहिँ उहाँहरूले पठाएको कतै पनि रेकर्डमा देखिएन भन्नुभयो होइन उहाँहरूको जुवारी निर्णयमा नपुगिकन टुङ्ग्यो किनभने तैचुप मैचुप भयो किनभने एनपी साउदको पनि त्यो नक्सा चाहिँ चिनमा अथवा इन्डियामा अथवा अमेरिकामा अथवा शक्ति राष्ट्रहरूमा सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूमा सुरक्षा परिषदका अस्थायी राष्ट्र सदस्य राष्ट्रहरूमा पठाउने संयुक्त राष्ट्रसङ्घमा पठाउने अन्तर्राष्ट्रिय मञ्चहरूमा पठाउने कुरा थिएन एनपी साउदको पनि अनि पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको पनि थिएन भन्ने कुरा त उहाँले ढाँटेबाटै प्रमाणित भइसकेको थियो पछाडि मन्त्री भएका एनपी साउदले प्रदीप गेवालीले पठाएनन् भनेर आलोचना त गरे तर आफैले पनि नपठाएको प्रमाणित भयो अनि मैले चाहिँ आज के भने भने तपाईँहरूले चाहिँ जनवादी गणतन्त्र चिनले आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्दा छिमेकी राष्ट्रहरूलाई देखाउने गर्छ त्यो क्रममा नेपाललाई पनि देखाएको छ उसको नक्साको छेउमा तर त्यो चाहिँ चुच्चे नक्सा होइन अब पुरानै नक्सा त्यसलाई बुच्चे नभनौँ चुच्चे चाहिँ भन्ने ठाउँ छ तर बुच्चे नभनौँ किनभने त्यो हाम्रो चाहिँ पुरा लिम्प्याधुरा छुट्याइएको नक्सा लिम्प्याधुरा छुट्याइएको नक्सा नै राखेको छ अनि त्यसमा रोइकोराइ भयो ऊ चिनले यस्तो नगर्नुपर्ने चिनले थाहा पाउनुपर्ने जस्तो कुराहरू गरे अनि यो त तपाईँ रोइकोराइ गर्नुभएको थियो अब के तपाईँ त्यो नक्सालाई अन्तर्राष्ट्रियकरण गर्ने हिम्मत राख्नुहुन्छ भनेर मैले सोधेको छु र मेरो चाहिँ सोध्नु मैले अहिलेको नवनियुक्त परराष्ट्र मन्त्रीलाई नारायण काजीलाई हजुर छोटोमा मैले त्यति मात्रै सोधेको छु र तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो यसमा यसको उत्तर पनि मेरो यही हो कि उहाँहरू ग्रेटर नेपालको कुरा छाडौँ ग्रेटर नेपालको कुरामा पनि म आउँछु एकजना मन्त्रीको नाम जोडेर अनि एनपी साउदले पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ नक्सा नपठाएको बाहिर रेकर्डमा नदेखिएको भनेर आफू पनि चुपचाप बसेको र त्यो चुपचाप बसेकोमा संसदमा कसैले प्रश्न नउठाएको रमाइलो कुरा हेर्नुहोस् कमसेकम संसदमा रहेका विभिन्न दलका नेताहरूले सांसदहरूले ल प्रदीप गेवालीजीले त पठाउनु भएको रहेछ तपाईँले कहिले पठाउने भनेर हामीले प्रश्न सुनेनौँ किनभने संसदका बहुसङ्ख्यक अथवा चाहिँ करिब करिब चाहिँ हामी चाहिँ सबैजसो भन्छौँ नि एक दुईजना छोडेर सबैजसो भन्यो भने चाहिँ यो प्रश्न उठाउनै तयार छैनन् अर्थात् चुच्चे नक्सा चिनलाई इन्डियालाई अमेरिकालाई सुरक्षा परिषदका पाँचै सदस्य राष्ट्रहरूलाई स्थायी राष्ट्रहरूलाई सुरक्षा परिषदका चाहिँ अस्थायी सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा पठाउनुपर्छ भनेर म चाहिँ रोस्टम घेर्छु अथवा म त्यहीँ सुत्छु अथवा म त्यहीँ बस्छु यो मेरो माग पुरा नहुन्जेलसम्म भन्ने जुझारूपन कुनै सांसदमा देखिएन प्रतिपक्षको कुरा के गर्ने यहाँ त राष्ट्रियताको सवालमा नेपाललाई कमजोर गर्ने विषयमा जति पनि सरकारी गतिविधिहरू हुन्छन् त्यसमा ल्याप्चे लगाउने काम प्रतिपक्षले हिजो पनि गर्दै आएको थियो र आज पनि गर्नेछ हाम्रो देशको सिमानाको चिन्ता गर्नुभन्दा पारिपट्टिको चिन्ता गर्ने पारिपट्टिको चाहिँ हितको रक्षा गर्ने जुन प्रवृत्ति नेपाली राजनीतिमा देखिएको छ त्यो कायम रहन्जेलसम्म तपाईँ हामीले सोचे जस्तो कुरा त हुँदैन यो अत्यन्तै रोचक विषय अर्कोपल्टको भेटमा हजुर अनुकूलता मिलेको खण्डमा यसबारेमा विशेष चर्चा गर्ने बाचा गर्दै आजलाई यहाँ तपाईँले अघि मलाई एउटा कुरा भन्नुभयो म चाहिँ तपाईँले सिद्धाउनु भयो म आफ्नो पनि कुरा सिद्धाउनुभन्दा पहिले एउटा कुरा चाहिँ गर्छु अहिले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गठबन्धन सरकारमा सामेल हुनुभयो उहाँ प्रधानमन्त्री हुँदा जङ्गी अड्डामा नेपाली सेनाको हेडक्वार्टरमा उहाँ जानुभयो पृथ्वीनारायण शाहको शालिगको अनावरण गर्नुभयो सायद र त्यहाँ ग्रेटर नेपालको नक्सा पनि राखेको छ त्यसलाई हेरेर उहाँले हामी त टिस्टादेखि सतलजसम्म पुगेका थियौँ भनेर बोल्नुभयो त्यो समाचार गोर्खापत्रमा आयो
तर अरु सबै पत्र पत्रिकामा ब्ल्याकआउट भयो र उहाँले पनि त्यो कुरालाई फेरि अगाडि लिएर जाने उत्सुकता देखाउनु भएन अब नयाँ सरकार बनेको छ अब उहाँहरू आफूलाई राष्ट्रवादी भन्नुहुन्छ नेकपा एमाले त हामी चाहिँ राष्ट्रियताका पहरेदार हौ नै भन्छन् यो विषय पनि उठ्नुपर्छ नयाँ सरकार भएको बेलामा भन्ने मेरो एउटा आग्रह छ धन्यवाद